बच्चा बच्चे नांगे नुहाई दिन अभी नांगे नुहाई सके मैं उल्टे तनाव साल ल खुट्टालाई अलिक यस्तो तरिकाले राख्नु सबै चुएर सकिसक्यो मलाई त दिमाग खराब भइसक्यो यार लिएर आउनु त जाउँ यार इन्जिन पनि फुटिहाल्यो अब यसलाई त बन्दैन पनि होला क्या त अब यो त बन्छ जस्तो लागेन मलाई तनाव लडेर यहाँ हल्का छाला खुल्क्यो तिम्रो चाहिँ के खुल्किन केटा हो ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा चाहिँ तपाईँहरूलाई एकदमै स्वागत छ। जस्ट म बिहानै उठेदेखिको यत्तिकै बेडहरू पनि यत्तिकै छ अनि जस्ट म पनि यत्तिकै बसिरहेको छु। अनि मैले चाहिँ के गर्नु आँटेको भने स्टिकर चाहिँ योभन्दा एक महिना अगाडि लाइक 15-20 दिन अगाडि चाहिँ म पोखरामा जब थिएँ त्यतिखेर नि स्टिकर आइसकेको थिएँ तर मेरो दुइटा बाइकमा चाहिँ मैले हालेकै थिइनँ। तर आज चाहिँ म चाहिँ के गर्नु आँटेको छु भने त्यो स्टिकर हाल्नको लागि चाहिँ मेरो बाइकलाई चाहिँ लगेर त्यहाँ दिन आँटेको छु स्टिकर हाल्ने एउटा नागेको दोकानमा। स्टिकर तार्ने त दोकानै बन्द छ त्यहाँ सन नभए पछाडि के गरेँ म पौडी खेल्न जान्छु म भने अहिले चाहिँ मेरो के भइरहेको छ भने यो गाउँमा बस्दाखेरि चाहिँ मेरो डेलीको रुटिनै के भइरहेको छ पौडी खेल्न जाने अनि पौडी खेल्न गए पछाडि फिर्केर आउने जस्तै नै भइरहेको छ पौडी खेल्न जा। आज चाहिँ म त्यो बच्चाहरूलाई देखेँ भने पुरा लोकेसनै चेन्ज गरिदिने हो किनकि अस्ति भर्खरको कुरा हो जुन चाहिँ मैले अस्ति हालेको थिएँ नि त्यो भिडियोहरूमा चाहिँ मैले अस्ति हालेको भिडियोमा चाहिँ पुरै टोटल्ली कपिराइट लागेर यस्तो तनाव भइरहेको थियो। एक दिनको भिडियो चाहिँ हिजो हाल्नु पर्ने ठाउँमा एक दिन पुरै फुल टु फुल लेट यता खोला कता छ अङ्कल पौडी खेल्ने ठाउँ हजुर अँ ठुलो छ मान्छेहरू कतिको छन् हजुर ए गइरहे छ है अस्ति अर्कै ठाउँमा आज अर्कै ठाउँमा मजै मजा मेरो त बच्चा बच्चीहरू नाङ्गे नुहाइदिन्छ अनि नाङ्गे नुहाइसकेपछि मलाई उल्टै तनाव हो साल यसलाई उठाइहालौँ ऊ तेल पो चुदै जाँदा आयो साला मजा तर ए अब तनाव भइगयो नि मलाई नि हो अडी उसमा साइलेन्सरमा चाहिँ हल्का पानी गयो यसो हल्का यसो ठाडो बनाउने बित्तिकै हुन्छ होला साइलेन्सर पानी गइसक्यो कि गर्छ कि ए सो यहाँ रहेछ यत्रो पानी त्यसरी चाहिँ नआएको रहेछ यहाँ पानी चुँदैछ है त पानी यत्रो पानी भएर चाहिँ नभएको रहेछ क्या फल निस्किएको छ यसबाट है म चाहिँ वहाँबाट आएको थिएँ पौडी खेल्नलाई त्यहाँ तल चाहिँ सानो पानी भयो तर यहाँभन्दा माथि चाहिँ अझै गहिरो पानी यति यति पानी छ भन्दै थियो अनि यति त्यो पानीमा चाहिँ मजा आउँछ अनि यो खोलाहरू भनेपछि यो खोलाहरूमा चाहिँ खास भन्नुपर्दा कोही पनि आउँदैन क्या यहाँको चाहिँ मधेस एरिया पर्दैन नि त मधेस एरिया नपरेपछि तपाईँहरू सबै घरमा पाहाडीहरूको टोयलेट हुन्छ अनि टोयलेट पाहाडीहरू त्यही माथि अधिकांशको घरमा प्रायः टोइलेटै हुन्छ नि त अनि यो चाहिँ जङ्गलबाट चाहिँ छक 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 गरेर झर्नाबाट चाहिँ बगेर आएको पानी हो खास भन्नुपर्दाखेरि अनि यो पानीमा चाहिँ एकदम स्वच्छ हुन्छ उता बच्चा बच्ची खेलिरहेको छ फेरि तिनीहरूको अस्तिको जस्तै हुन्छ फेरि तिनीहरूलाई मैले हालेँ भने तिनीहरूले चाहिँ मेरो भिडियोमा चाहिँ मेरो रोजीरोटी खाइदिन्छ युट्युबले अस्ति पनि दिमाग खराब भएको ल मैले बरु बिगारिसकेँ यहाँ तेलहरू सरर आएर तनाव भइसक्यो अब यसलाई चाहिँ के गरौँ भने सोचिरहेको छु मैले हल्का ठाडो बनाइदिनु ठाडो बनाइसकेपछि बल्ल स्टार्ट चाहिँ हुन्छ होला उ एउटा भाइलाई बोलाएको त्यो भाइ चाहिँ आउँदै आएन ओ नाउ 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 तिमी देखाएर नाउ त्यो भाइ हेरौँ न पुरै कुकुरी कहाँ देखाएर बसिरहेको छ अनि त्यो भाइ आउँदैछ जस्तो त्यो भाइले चाहिँ उहाँदेखिको बोलाएको अनि आएँ त्यो भाइले चाहिँ मलाई थोरै हेल्प गरिदिन्छ यहाँ सहतमा तर मजा त मजा हुने तर पानीमा पनि गुड्ने तर लडिहाल्यो मेरो तनाव भइहाल्यो स्टार्ट बन्द भएन भने त केही फरकै पर्दैन तर स्टार्ट बन्द भयो भने चाहिँ गाँड गुलेती भयो अनि यो चाहिँ मेन भनेको कति कति पानी छ यति यति पानीमा ओहो हो
यति यति पानीमा स्टार्ट भयो नि त, धेरै पनि छैन यति यति छ, तर मजा, यो एकदम खाने पानी हो। ओ भाइ मेरो मोबाइल समात्दियो नि यार, आऊ नि यो मेरो बाइक समात्न, मलाई हेल्प गर ल। रुम उकालो बनाएर राखिसकेँ मैले, अब जस्तो यसलाई चाहिँ अब के हुन्छ भने थोरै टाइम लाग्छ होला यसलाई, सो यसलाई चाहिँ ठाडो बनाएर राखेको, यहाँबाट पानी झरोस् भनेर मेन भनेको यहाँ हो कि। ए यहाँ अम्लाले देख्ने ठाउँमा पानी आइरहेछ, यसलाई चाहिँ अब निकाल्नु पर्ने हुन्छ हामीले। लडेर यहाँ हल्का छाला खुल्क्यो, तिमीहरू चाहिँ खुल्केन केटा हो, यसमा चाहिँ पानी पसेर साइज स्टार्ट नभएको जस्तो लाग्यो मलाई। एउटा कुरा साँच्ची के भन्नु पर्दाखेरि एडभेन्चर चाहिँ के हुन्छ भने खोलातिर आयो, खोलातिर चाहिँ अब मेन भनेको त हाम्रो ठाउँमा त गर्मी छ नि त, एकदमै धेरै गर्मी छ, अनि यसमा चाहिँ भिज्नलाई चाहिँ मजा आउँछ, लाइक यो खोलाहरू, अनि बाइकमा चाहिँ बाइकको जुन पानीले चाहिँ छिटिल्टा हान्छ नि, छचा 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 बनाएर, त्यो चाहिँ बवाल मजा आउँछ। तर मेरो चाहिँ हल्का सानो तिनो केही नोक्सान भयो, तर मलाई त्यो नोक्सानले खासै फरक त पराएन, किनकि रमाइलो म खोलामै छु नि त, अनि त्यहाँ साथीभाइहरू पनि एक्लै भएको भए चाहिँ मलाई धेरै नै गाह्रो पर्थ्यो होला सायद। तर यहाँ चाहिँ मेरो चाहिँ यो केटाहरू छ, यिनीहरूसँग गफ हान्दै बसिरहेको छु, तर एकैछिनमा मलाई थाहा छ कसरी बनाउने भनेर, यहाँ नङ पुरै कालो भइसक्यो, मलाई थाहा छ नि त कसरी यस्तो बनाउँदा बनाउँदा बिग्रिँदा बिग्रिँदा, बवाल एक्सपिरियन्स भइसक्यो मलाई। धाराहरू बगिँदैछ, अब चाहिँ सायद हुन्छ होला पानी, यो पानी त खानु पानी हो भाइ, तिमीलाई थाहा छ यो चाहिँ मिनङ वाटर फिल्टर भएर आएको पानी हो, यो चाहिँ कहाँबाट फाइनली जस्तो हामीले के गरिरहेको छौँ भने बाइकलाई नै हामीले ठाडो बनाइदिरहेको छौँ पानी निकाल्नुको लागि, हामीले राख्दाखेरि ड्याम भयो, बिग्री पनि सकेन बाइक, सो फाइनली यो चाहिँ साँच्ची के पनि अघिसम्म त हल्का डिस्ट्रोय भइरहेको छ, तर अहिले चाहिँ टोटली डिस्ट्रोय भयो, मैले थाहा पाइसक्यो, यो यसको चाहिँ ट्याङ्की चाहिँ फुट्यो होइन, मोबिलहरू सबै गइसक्यो, अब यसलाई के गर्ने भन्दाखेरि यसलाई डिस्ट्रोय गर्ने नै राम्रो जस्तो लाग्यो मलाई चाहिँ, किनकि यो चल्दैन नि त, पानी झार्ने चक्करमा उतातिर लडाएको भए केही हुँदैन, तर म एक्लैले थाम्नै सकिनँ, अनि अब यसलाई के गर्नु पऱ्यो, आगो लगाइदिउँ कि के हो जस्तो फिल भइरहेको छ, सबै चुहेर सकिसक्यो, मलाई त दिमाग खराब भइसक्यो यार, तनाव भइगयो, अब के गर्ने होला, म के गर्नु रे, यो बच्चाहरूलाई आगो जलाउनु भनेको छ अघिदेखिको। ओ भाइ यो मैले आगो जलाएँ भने चाहिँ तिमीहरू के गर्छौ रे, के लिएर जान्छौ रे तिमीहरू सबैभन्दा सुरुमा, के गर्छौ त्यो चेनले लगेर, बेच्छौ तिमीहरू, ल मैले तिमीलाई जलाउने भएँ, ल म मानौँ तिमीले जलाउने भयो, तिमीहरूले के चाहिँ तिमीहरू सबैभन्दा सुरुमा त्यो आगो निभिसकेपछि के गर्छौ तिमीहरू भनौ त सुनौँ त, के लिएर जान्छौ तिमीहरू, फलाम ए यिनीहरू त आमा, यो त अहिले आगो जलाउँछ, अनि म चाहिँ यसलाई चाहिँ बोकेर उठाएर लिएर जाउँ भनेर तिमीहरू पर्खेर बसिरहेको होइन त, तिमीहरूलाई सलाई नै ल्याएनौ, तिमीहरू सलाई नै ल्याएनौ, अब म जलाउँदिन, के लिएर आउने, लिएर आउनु त जाउँ, ओए त्यो हेलमेट त त्यहीँ छोडेर जाऊ, आगो राम राम्रो यिनीहरू त राक्षस रहेछ, यिनीहरू राक्षस रहेछ यिनीहरू होइन त, तिमीहरू यहाँ केको तमासा हेर्नु बसेको, इन्जिन पनि फुटिहाल्यो, अब यसलाई त बन्दैन पनि होला क्या, यो त अब यो त बन्छ जस्तो लागेन मलाई, तनाव भइहाल्यो, एक्लै थिएँ, अनि एक्लै हुँदाखेरि चाहिँ मैले आफ्नो बाइकको भारलाई चाहिँ मैले सम्हाल्न सकिनँ, डिस्ट्रोय भयो, तनाव भयो मेरो, तिमीहरू चाहिँ जलाउँछ भनेर तिमीहरू बसिरहेको होइन, आगो यसलाई जलाउँछ, अनि जलाइसकेपछि म हेलमेट को तिमीहरूलाई सामानहरू ल, यो जलाउने जल्यो भने चाहिँ तिमीहरू के लाने, ल ल ल तिमी के लाने, चेन लाने तिमी, चाबी लाने तिमीहरू, तिमी तिमी चाहिँ के लाने, स्ट्यान्ड लिएर जाने, अनि यत्रो सामान जलेर त अझै धेरै बाँकी हुन्छ, त्यो इन्जिन कसले लाने, त्यो चक्का कसले लाने, यस्तो यस्तो गरेर गुडाउनु, ए हेलमेट चक्का दुइटै चक्का, अनि तिमीहरू त्यो चक्कालाई लगेर के गर्छ तिमीहरूलाई, सो अब चाहिँ म के गर्नुपर्ने भयो भने यहाँबाट निस्केर जानुपर्ने भयो, बाइकलाई चाहिँ जस्तो यत्तिकै छोडाइन्छ,
तिमीहरूले सबैले ए तिमीहरू त यो बाइक सबै पार्ट पुर्जा उठाएर लिएर जानु रहेछ होइन तिमीहरूले मैले मेरो आँखाको अगाडि त तेलहरू निकालिसकेँ तिनीहरूले मैले देखिरहेको छु यहाँ तिमीहरूले सब निकालिसके कोही हेलिमेट हान्छु भनेर बसिरहेको छ त्यहाँ होइन त हेलिमेट हान्ने कोही त्यहाँको तेल निकाल्ने तिमी के गर्ने भाइ तिमी तिमी के लाने तिमी ए तिनजना मात्र लाने हो तिमीहरू यहाँ बाइक चाहिँ यहीँ छ यहीँ छोडिदिएको मैले अब केटाहरूले हेरिदिन्छ अलिअलि एक दुई दिन म त भोलिसम्म अनि भोलिसम्म त कोही न कोही म आफै आइहाल्छु साथीभाइहरू लिएर र म चाहिँ मजा ओहो यहाँ पानी रहेछ पौडी खेल्ने खालको यहाँ मजा आइगयो कहाँ छ कति गइरहेछ त्यहाँ तर म नखेल्ने किनकि म अब खेल्ने मोडमा छैन खास भन्नु पर्दाखेरि बाइक बिग्रिरहेको छ र मलाई त घरिघरि लागिरहेको थियो कि यसलाई त आगो लगाएर इन्सुरेन्स क्लेम गरिदिउँ जस्तो मलाई फिल भइरहेको छ तर फेरि मैले आगो लगाइसके पछाडि त म मेरो त बाइक त हुँदैन नि त बाइकलाई चाहिँ घरमा लगेर चाहिँ बरु सोचेर लगाउनु पऱ्यो आगो साँच्चीकै लगाउने मन लाग्यो भने भनेर मैले सोचिरहेको छु होइन म त गइसकेको थिएँ अलिक पर्तिर होइन अलिक मलाई त डरै लाग्यो फेरि यो केटाहरूले यो फलाम चाहिँ म लिएर जान्छु चेन म लिएर जान्छु अनि म जाने बित्तिकै अहिले फेरि कसैले आएर ठ्याङठ्याङ थुङथुङ हान्न थाल्यो भनेर चाहिँ यसलाई चाहिँ अब कसैको घर नजिकैतिर कतैतिर ऊ त्यो परेको च्यादर लगाएको मैले एउटा टाटी देखिरहेको छ त्यतातिर भए पनि राखिदिएर चाहिँ जानु पऱ्यो यहाँ यहाँदेखि दुःख सुख गरेर एक्लै लिएर जान्छु यार म तिमीहरूसँगै डर लाग्यो मलाई त अब म लिएरै जान्छु के चरपटे आऊ चढ चढ खुट्टा हल्ली सरेन के आऊ न बस के हुँदैन खुट्टा तिमीहरूले यत्रो हेल्प गऱ्यो भने बस आऊ यहाँ चाहिँ नपार्नु ल भाइ यो साइलेन्सरमा चाहिँ नपार्नु खुट्टा तिमीहरूको फेरि पोल्छ ल खुट्टालाई अलिक यस्तो तरिकाले राख्नु हो त्यस्तो तरिकाले मजा आयो खुट्टा पोल्ला ध्यान राख झरो त्यहाँ ओ तिमीहरू के खाने उहाँ गएर पसलमा खाँदै गर उतै दोकानमा गएर कोकहरू खाँदै गर म अहिले 15 मिनट आइपुग्छु ल घरबाट गाडी लिएर बाल बाल बच्छ यार उठ आमामा यस्तो फ्लो भइरहेको छ नि मोबाइल झार्नै पर्दैन आफै झरिरहेको छ यतातिरको सबै सब गइहाल्यो यो चाहिँ ठुलो समस्या हो सानो समस्या हो यो ठुलो समस्या ओए ठुलो समस्यालाई पनि बोकेर ग्यारेजसम्म चाहिँ आइपुगेँ म पनि फाइनली जस्ट समस्यालाई बोकेर आइहालेँ मैले समस्यालाई बोकेर ग्यारेजसम्म आएँ अब बनिहाल्यो यो होइन ऊ त्यो मेरो त्यहाँ अब यसलाई चाहिँ यहीँ छोडिदिन्छु म होइन चलिदिन्छु घरतिर मलाई दिमाग सड्किसक्यो मेरो गाडी लिन्छु अनि नत्र फेरि त्यो दुइटा भाइहरूलाई चाहिँ के भनेको छु भने मैले भाइ तिमीहरू बस्दै गर म अहिले कोक खाँदै गर तिमीहरू अहिले म आएर पैसा तिरिदिन्छु भनेपछि फेरि त्यो भाइहरू यत्रो मलाई बाटोमा चाहिँ ठेल दिएछ लास्टमा मैले त्यो भाइहरूलाई कोक पनि खुवाइन भने त अब तनाव हुँदैन त्यो भाइहरू त घाँटी समाज त्यो आन्टीले त त्यसरी म जानै पर्ने हुन्छ पैसा बोकेर भइहाल्यो आज त यही घर हो त्यो भाइको ल यही घर हो होइन तपाईँको कत्रो छोरा मेरो यही भाइको घरको ब्लगर भाइ होइन त है
आमा छुट्टी हुनु बित्तिकै यहीँ ल्याउनुपर्छ। यहीँ ल्याउनु पर्छ ए जस यही भाइ बोलाइदिउँ भाइलाई म बोलाइदिउँ त भाइलाई म ए केही गरिदिनु पर्दैन म बोलाइदिइहाल्छु नि त्यो भाइ आफ्नै चिनेकै जानेकै भाइ हो क्या प्रिदेव भाइ हजुर मै हो त त्यो ब्लगर त ए तपाईँ हो मै हो त ल ल मलाई त्यस्तो केही गर्नु पर्दैन पैसा नलिनु त्यही हो ल हुन्छ ल है त ल त ल थ्याङ्क यू धेरै भेरी मच है त दाइ ल ल एकदम खुसी लाग्यो ए यो भोलिको बिहानको ब्लगमा है त ल यो हाल्नुहुन्छ अहिले मेरो पनि हाल्नुहुन्छ ढुक्क तपाईँको पनि आउँछ यहाँ हाम्रो ल यसमा ल दाइले चाहिँ मलाई यत्रो गरेर चाहिँ डिस्काउन्ट गराइदिनु भयो मैले प्रदीप जोशी ब्लगरलाई भेटाएर है एकदम खुसी लाग्यो प्रदीप जोशी ब्लगर ए मै हो त्यो मान्छे यसरी बाबुसँग भेट गराइदिनु न हुन्छ हुन्छ को बाबु मेरो छोरो के ए भेट गराइदिनु नि म भेट गर्छु म त्यसै कुरा गर्दै आएको होइन जस्तो कुरा गर्दाखेरि ब्लगरको भनेर भन्नुभयो तर त्यो मै थिएँ म पछाडि बसिरहेको थिएँ मलाई हाँस उठिरहेको थिएँ मजा आइरहेको थियो मलाई हामीले चाहिँ पार्टी हानिसक्यौँ के को पार्टी अरे भाइ हाम्रो होइन होइन के को उपलक्ष्यमा पार्टी ल त्यो पार्टी भइसक्यो मजा भइहाल्यो अब अगाडि गएर जेरी र पुरी खाना बाँकी के हुँदैछ भने म चाहिँ उहाँ गएर चाहिँ सबै काम सकेर पनि म आइपुगेँ आज चाहिँ मेरो के छ भने अहिलेसम्म म कति 22-23 वर्ष लागिसकेँ त्यही पनि अहिलेसम्म मेरो चाहिँ चिना बनेको थिएन र आज चाहिँ एकजना बाहुन बाजेले चाहिँ हाम्रो चिना चाहिँ बनाउँदै हुनुहुन्छ चिना बाहुन बाजे नै हो नि तपाईँ चिना बनाउने मान्छे ज्योतिषी बाहुन होइन होइन त मम्मी ल फाइनली जस्तो मैले चाहिँ चिना पनि बनाएँ अनि आज टोटली चिना बनाएर चाहिँ हाम्रो ग्रह शान्तिहरू हेरेको अनि अब बाहुनहरूले पनि सबै कुरा भनिदियो अलिअलि धेरै कुरा त भनेन अब होइन जस सबै कुरा भनिदियो अनि तपाईँलाई के कस्तो लाग्यो आजको ब्लग म चाहिँ बनाउनु म चाहिँ हाल्न लगाएको थिएँ स्टिकर तर बाइक बिग्रेर तनाव भयो तर त्यो बाइक चाहिँ बनाइदिन्छु भनेर चाहिँ मलाई चाहिँ बाचा कसम खाएको छ ग्यारेजवालाले होइन त्यही हो दाइले भन्नुभएको छ कि म बनाइदिन्छु भाइ त्यो ठुलो कुरा छैन अब ठुलै कुरा हो त्यही पनि म त्यसलाई चाहिँ म्यानेज गरिदिन्छु भनेर भन्नुभएको छ होइन अनि अब स्टिकर चाहिँ भोलि लगेर चाहिँ अर्को रातो बाइकमा चाहिँ भोलिको लगेर बब्बाल स्टिकर चाहिँ मैले ल्याइसकेको छु फाइनल्ली सो अनि तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला थ्याङ्क्स फर वाचिङ नेक्स्ट भ्लगमा भेट्नुपर्छ बाई बाई गाइज।